अध्यापन अनुमति पत्रको परीक्षा केन्द्रित सेट अन्तर्गतको 9 सेटमा यहाँहरूलाई स्वागत छ। यहाँभन्दा अगाडि हामीले 8वटा सेट चाहिँ प्रस्तुत गरिसकेका छौँ। उक्त सेटहरू यहाँहरूले च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ। र बीचमा अलिकति स्वास्थ्यमा समस्या आएको कारणले हामीले कन्टिन्यू दिन सकेनौँ। त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ। र आजदेखि चाहिँ हामी यसलाई कन्टिन्यू दिनेछौँ र बिहानको 9 देखि 10 बजेको बिचमा चाहिँ प्रत्येक दिन हाम्रो भिडियोहरू प्रस्तुत हुनेछौँ। त्यहाँबाट हजुरहरूले लाभ उठाउन सक्नुहुनेछ। यति भन्दै हामी प्रश्नबाटै सुरु गर्न चाहन्छौँ। पहिलो प्रश्नबाट सुरु गरौँ। कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने कुरा नेपालको संविधानको कुन हक अन्तर्गत रहेको छ? अप्सनहरू रहेका छन्। पहिलो अप्सन रहेको छ समानताको हक, दोस्रो अप्सन रहेको छ भेदभाव विरुद्धको हक, र तेस्रो अप्सन रहेको छ सामाजिक न्यायको हक, र चौथो अप्सन रहेको छ स्वतन्त्रताको हक। पक्कै पनि यहाँहरूले हामीले प्रश्न र अप्सन पढिसक्दा उत्तरको अनुमान लगाइसक्नुभयो र टिपोट पनि गरिसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन समानताको हक। अब हामी दोस्रो प्रश्नमा जाउँ। हामी दोस्रो प्रश्न रहेको छ शिक्षा नियमावली 2059 अनुसार विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ, अर्थात् को हुन्छ? अप्सनहरू पहिलो अप्सन रहेको छ शिक्षा शाखा प्रमुख स्थानीय तह, अर्थात् स्थानीय तहको शिक्षा शाखा प्रमुख, त्यस्तै इकाइ प्रमुख, प्रमुख जिल्ला अधिकारी र गाउँपालिका वा नगरपालिका प्रमुख। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन थर्ड, प्रमुख जिल्ला अधिकारी चाहिँ शिक्षा नियमावली 2059 अनुसार चाहिँ विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष हुन्छ। त्यस्तै अब तेस्रो प्रश्नमा जाउँ हामी। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 निर्माण गर्नुको औचित्य कतिवटा रहेका छन्? अप्सनहरू रहेका छन् 10वटा, 11वटा, 12वटा, 13वटा। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन दोस्रो अप्सन, अर्थात् 11। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 निर्माण गर्नुको औचित्य चाहिँ 11वटा रहेका छन्। अब हामी लागौँ चौथो प्रश्नमा। धर्मबाट शिक्षालाई अलग गर्ने कार्य कसका पालामा भएको थियो? अप्सनहरू रहेका छन् सिद्धिनरसिंह मल्ल, जयस्थिति मल्ल, प्रताप मल्ल, पृथ्वीनारायण शाह। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन, अर्थात् सिद्धिनरसिंह मल्लको पालामा चाहिँ धर्मबाट शिक्षालाई अलग गर्ने कार्य गरिएको थियो। यहाँभन्दा पहिला चाहिँ शिक्षालाई धर्मसँग जोडेर शिक्षा दिइने गरिन्थ्यो। पछि गएर चाहिँ जुन धर्मसँग जोडिएको शिक्षा त्यति राम्रो भएको कारणले चाहिँ पछि यसलाई धर्मबाट अलग गरियो। सिद्धिनरसिंह मल्लले चाहिँ यसलाई अलग गरेका थिए। त्यस्तै पाँचौँ प्रश्नतर्फ लागौँ। समावेशी शिक्षाको अवधारणा कहाँबाट आएको हो? अप्सनहरू रहेका छन् सालामान्का, जोम्तेन, थाइल्यान्ड, कोलम्बिया। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन, अर्थात् सालामान्काबाट चाहिँ समावेशी शिक्षाको अवधारणा आएको थियो। त्यस्तै हामी छैटौँ प्रश्नतर्फ लागौँ। शैक्षिक अवसरबाट वञ्चित समूहलाई सम्बोधन गर्ने प्रक्रिया वा रणनीतिलाई के भनिन्छ? अप्सनहरू पहिलो अप्सन रहेको छ प्रभावकारिता, दोस्रो अप्सन रहेको छ समावेशीकरण, तेस्रो अप्सन रहेको छ लैङ्गिक पक्ष, र चौथो अप्सन रहेको छ समुदायको सहभागिता। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सेकेन्ड, समावेशीकरण, अर्थात् शैक्षिक अवसरबाट वञ्चित समूहलाई सम्बोधन गर्ने प्रक्रिया वा रणनीतिलाई चाहिँ समावेशीकरण भनिन्छ। सातौँ प्रश्नतर्फ लागौँ हामी। विद्यार्थीको पढाइको सुधारबारे वर्षको कति पटक अन्तर्क्रिया गर्नुपर्ने हुन्छ? अप्सनहरू 1 पटक, 3 पटक, 4 पटक, 2 पटक। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन लास्ट अप्सन, अर्थात् 2 पटक है। विद्यार्थीको पढाइको सुधारबारे वर्षको 2 पटक चाहिँ अन्तर्क्रिया गर्नुपर्ने हुन्छ। त्यस्तै हामी आठौँ प्रश्नतर्फ लागौँ। तनाव व्यवस्थापनको क्रममा उपयुक्त तरिका तलको मध्ये कुन हो? है, अर्थात् तनाव व्यवस्थापन गर्ने क्रमको जुन उपयुक्त उपाय चाहिँ तलको मध्ये कुन हो भनिएको छ। पहिलो अप्सन रहेको छ बाह्य उपाय, दोस्रो अप्सन रहेको छ व्यक्तिगत उपाय, तेस्रो अप्सन रहेको छ औषधि सेवन, र चौथो अप्सन रहेको छ माथिका कुनै पनि होइन।
पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ, किनकि सजिलो प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन सेकेन्ड, व्यक्तिगत उपाय। तनाव व्यवस्थापन क्रममा चाहिँ हामी व्यक्तिगत उपाय अथवा व्यक्तिगत उपायले नै तनावलाई व्यवस्थापन गर्न सकिन्छ, किनकि कुनै पनि व्यक्तिलाई तनाव भएको हुन्छ र त्यो तनाव चाहिँ स्वयं व्यक्तिले नै समाधान गर्न सक्ने एउटा महत्त्वपूर्ण पक्ष रहेको हुन्छ। त्यस्तै अब हामी 9औं प्रश्नतर्फ लागौँ। सिकाइको शैली अथवा स्वरूप तलका मध्ये कुन हो? अप्सनहरू दृश्यात्मक सिकाइ शैली, श्रव्य सिकाइ शैली, स्पर्श सिकाइ शैली र माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ लास्ट अप्सन अर्थात् माथिका सबै। अब हामी 10औं प्रश्नतर्फ लागौँ। सिकाइ समस्या समाधान विधिको प्रयोग कुन सिकाइ सिद्धान्तले पहिलो पटक गरेको हो? सिकाइ समस्या समाधान विधिको प्रयोग अर्थात् सिकाइमा समस्या समाधान विधिको प्रयोग कुन सिकाइ सिद्धान्तले पहिलो पटक गरेको हो? अप्सनहरू प्रयत्न र भुल सिकाइ सिद्धान्त, सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त र कार्यप्रयोग सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन थर्ड अप्सन अर्थात् अन्तर्दृष्टि सिकाइ सिद्धान्तले चाहिँ सिकाइमा सर्वप्रथम समस्या समाधान विधिको प्रयोग गरेको थियो। 11औं प्रश्न हेरौँ। कुनै एक परिस्थितिमा प्राप्त ज्ञान सिपलाई अर्को परिस्थितिमा प्रयोग गर्न सक्नुलाई के भनिन्छ? अप्सनहरू अप्सन पहिलो रहेको छ स्मृति, दोस्रो अप्सन रहेको छ सिकाइको स्थानान्तरण, तेस्रो अप्सन रहेको छ उत्प्रेरणा, चौथो अप्सन रहेको छ अभ्यास। पक्कै पनि यस प्रश्नलाई पनि हजुरहरूले उत्तरको टिपोट गरिसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सेकेन्ड अर्थात् सिकाइको स्थानान्तरण। कुनै एक परिस्थितिमा प्राप्त ज्ञानलाई अर्को परिस्थितिमा प्रयोग गर्न सक्नेलाई चाहिँ के भनिन्छ? सिकाइको स्थानान्तरण भनिन्छ। 12औं प्रश्न हेरौँ। अभिभावकको विद्यालयप्रति दायित्व पुरा गर्न व्यवस्थापन समिति गठनमा कस्तो प्रक्रिया अपनाइएको पाइन्छ? अप्सनहरू अभिभावकको छनौट इकाइ प्रमुखले गर्ने, अभिभावकको छनौट इकाइ अभिभावकबाट गर्ने, त्यस्तै अर्को अभिभावकको छनौट इकाइ शिक्षकले गर्ने र लास्ट अप्सन रहेको छ अभिभावकको छनौट इकाइ प्रधानाध्यापकले गर्ने। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सेकेन्ड अप्सन रहेको छ अभिभावकको छनौट इकाइ अभिभावकबाट गर्ने। त्यस्तै अब हामी 13औं नम्बरको प्रश्नमा जाउँ। सामाजिक परीक्षण मापदण्डको अनुसूची 3 केसँग सम्बन्धित रहेको छ? अप्सनहरू सामाजिक परीक्षण समितिलाई उपलब्ध गराउने विकास, सेकेन्ड अप्सन सामाजिक परीक्षण समिति, थर्ड अप्सन सामाजिक परीक्षण प्रतिवेदन र चौथो अप्सन चाहिँ सामाजिक परीक्षण उपसमिति। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी अर्थात् थर्ड अप्सन चाहिँ सामाजिक परीक्षण प्रतिवेदन चाहिँ यो अनुसूची 3 मा रहेको छ। त्यस्तै हामी अब 14औं प्रश्नतर्फ जाउँ। हामी सार्वजनिक सुनवाई समितिमा कतिजना सदस्य रहन्छन्? अप्सनहरू 5 जना, 7 जना, 8 जना र 1 जना। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन पहिलो अप्सन अर्थात् सार्वजनिक सुनवाई समितिमा चाहिँ 5 जना सदस्यहरू रहन्छन्। त्यस्तै अब 15औं प्रश्न हेरौँ हामी। पुनर्ताजगी तालिममा तालिमका विशेषतामा तलको मध्ये कुन पर्दैन? अप्सनहरू पुराना ज्ञान सिप र स्मरण गराउनु, सेवा प्रवेश गर्नु अघि तालिम दिनु, अध्यावधिक बनाई तन्दुरुस्त बनाउ राख्नु, त्यस्तै ज्ञान विज्ञान र प्रविधिका क्षेत्रका अत्याधुनिक ज्ञान सिप दिनु। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सेकेन्ड अप्सन अर्थात् पुनर्ताजगी तालिमको विशेषतामा कुन पर्दैन भन्नुहुन्छ भने सेवा प्रवेश गर्नु अघि दिनु तालिमलाई चाहिँ पुनर्ताजगी तालिम भनिँदैन। त्यस्तै अब हामी 16औं प्रश्नतर्फ जाउँ। 2026 सालमा सञ्चालित टिचर एजुकेसन ट्रेनिङ प्रोग्राम कसको सहयोगमा भएको थियो? अप्सनहरू रहेका छन् युनिसेफ, युएनओ अर्थात् त्यस्तै शिक्षा मन्त्रालय, शिक्षा विभाग। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन युनिसेफ अर्थात् 2026 सालमा सञ्चालित टिचर एजुकेसन ट्रेनिङ प्रोग्राम चाहिँ युनिसेफको सहयोगमा सञ्चालन भएको थियो।
त्यस्तै अब हामी 17औं प्रश्नमा जाउँ। विद्यालय क्षेत्र विकास योजना एसएसडिपीले शिक्षकको पेशागत विकासका लागि कस्तो कार्यक्रमको व्यवस्था गरेको छ? अप्सनहरू निरन्तर सिकाइ तथा पेशागत विकासमा सघाउ पुर्याउने खालका कार्यक्रम कार्यान्वयन गर्ने। सेकेन्ड अप्सन रहेको छ शिक्षण पेशामा नवप्रवेशी शिक्षकलाई वृत्ति विकास र प्रोत्साहनसँग सम्बद्धता गर्दै पर्याप्त परामर्श र सहयोगसहित सेवा प्रवेश तालिम प्रदान गर्ने। थर्ड अप्सन रहेको छ शिक्षकलाई माग तथा आवश्यकताका आधारमा छोए तथा मध्यम अवधिको तालिमको व्यवस्था गर्ने। र माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन निरन्तर सिकाइ तथा पेशागत विकासमा सघाउ पुर्याउने खालका कार्यक्रम कार्यान्वयन गर्ने चाहिँ यो एसएसआइडीको चाहिँ यो कार्यक्रमको व्यवस्था रहेको थियो। 18औं प्रश्न हेरौँ। शिक्षकको गुणस्तरीय शिक्षामा तलको मध्ये कुन भूमिका महत्त्वपूर्ण हुन्छ? अप्सनहरू शैक्षणिक योजना बनाउनु। अप्सन सेकेन्ड रहेको छ विद्यार्थी केन्द्रित शिक्षण गर्नु। थर्ड अप्सन समस्या समाधान सिपमा जोड दिनु। र लास्ट अप्सन रहेको छ माथिका सबै। पक्कै पनि यो प्रश्न त हजुरहरूले मिलाइसक्नु भयो भन्ने म आशा गर्दछु। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी अर्थात् लास्ट अप्सन माथिका सबै। अब हामी 19औं प्रश्नतर्फ लागौँ। गुणस्तरीय शिक्षाको विशेषता तलको मध्ये कुन हो? अप्सनहरू शिक्षाको उपलब्धि स्तर, जीवनोपयोगी शिक्षा, प्राविधिक र व्यावसायिक शिक्षा, माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ माथिका सबै। अब हामी 20औं प्रश्नतर्फ जाउँ। गुणस्तरीय शिक्षाको लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी भएको थियो? अप्सनहरू 2067 मङ्सिर 9, 2065 मङ्सिर 9, 2066 मङ्सिर 9 र 2069 मङ्सिर 9। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन अर्थात् 2067 मङ्सिर 9 गते चाहिँ गुणस्तरीय शिक्षाको लागि बालमैत्री विद्यालय प्रारूप जारी भएको थियो। अब हामी 21औं नम्बरको प्रश्नमा जाउँ। फाइलिङको पञ्जिका किन आवश्यक हुन्छ? अर्थात् फाइलिङको पञ्जिका फाइलिङमा पञ्जिका किन आवश्यक हुन्छ भनिएको छ। अप्सनहरू रहेका छन् आवश्यक परेको कागजात तुरुन्त पत्ता लगाउन। त्यस्तै अर्को अप्सन सम्पूर्ण कागजात पत्रहरूलाई एकै नजरमा देख्न सकिने बनाउन। अर्को अप्सन कागजातको व्यवस्थित अभिलेखीकरण गर्न। र लास्ट अप्सन रहेको छ माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी अर्थात् लास्ट अप्सन माथिका सबै। र यो माथिका सबै भन्ने कुराहरूलाई चाहिँ अलिक बढी ध्यान दिनु होला, किनकि यहाँबाट हजुरलाई 3वटा कुराको जानकारी हुन्छ। त्यसकारण यस्तो कुराहरूलाई अलिक बढी ध्यान दिनु होला। अब लागौँ हामी 22औं नम्बरको प्रश्नतर्फ। विकेन्द्रीकृत विद्यालय सुशासनका फाइदामा तलको मध्ये कुन पर्दैन? अप्सनहरू स्थानीय सहभागिता वृद्धि र उत्तरदायित्व बोध। सेकेन्ड अप्सन रहेको छ लागत साझेदारी र स्रोतको अधिकतम सदुपयोग। थर्ड अप्सन रहेको छ सरकारलाई जनता नजिक पुग्ने अवसर। र लास्ट अप्सन रहेको छ स्थानीय राजनीतिको प्रभावले व्यवस्थापनमा जटिलता आउने। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ लास्ट अप्सन अर्थात् स्थानीय राजनीतिको प्रभावले व्यवस्थापनमा जटिलता आउने कुरो चाहिँ यो विकेन्द्रीकृत विद्यालय सुशासनका फाइदामा पर्दैन। 23औं प्रश्न हेरौँ। विद्यालयको समग्र कार्य प्रभावकारिताको नेतृत्व कुन पक्षले लिनु पर्दछ? अप्सनहरू रहेका छन् पहिलो अप्सन रहेको छ विद्यालय व्यवस्थापन समितिले। दोस्रो अप्सन रहेको छ प्रधानाध्यापकले। तेस्रो अप्सन रहेको छ शिक्षकले। र चौथो अप्सन रहेको छ अभिभावकले। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले जुन उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सेकेन्ड अप्सन अर्थात् प्रधानाध्यापकले चाहिँ विद्यालयको समग्र कार्य प्रभावकारिताको नेतृत्व लिनुपर्ने हुन्छ। त्यस्तै अर्को प्रश्न हेरौँ हामी 24औं नम्बरको प्रश्न। विद्यालय सुशासनमा विद्यालय तहमा नपर्ने सूचक तलको मध्ये कुन हो? अप्सनहरू शिक्षक सरुवा, समय पालन, नियमितता, शैक्षिक योजना निर्माण। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन विद्यालय सुशासनमा विद्यालय तहमा नपर्ने सूचक भनेको चाहिँ शिक्षकको सरुवा रहेको छ।
25औं प्रश्न हेरौँ। द्वन्द्व खराब हो, यसले विनाश निम्त्याउँछ, यो आउन दिनु हुँदैन, यसलाई तत्काल दबाउनुपर्छ भन्ने मान्यता कस्तो मान्यता हो भनिएको छ? परम्परागत, आधुनिक, उत्तराधुनिक, समसामयिक। पक्कै पनि यस प्रश्नको पनि हजुरले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यो प्रश्न चाहिँ सायद दोहोरिएको जस्तो लाग्यो। अघिल्लो सेटमा पनि यो प्रश्न आएको जस्तो लाग्यो। यदि यहाँहरूलाई त्यस्तो लाग्छ भने कमेन्ट पक्कै पनि गर्नुहोला। र यसको सही उत्तर रहेको छ पहिलो अप्सन अर्थात् परम्परागत। द्वन्द्व खराब हो, विनाश निम्त्याउँछ, आउनु दिनु हुँदैन भन्ने जस्ता जुन मान्यता चाहिँ यो द्वन्द्वको परम्परागत मान्यता अन्तर्गत पर्दछ। 26औं प्रश्न हेरौँ। प्रश्न गर्ने सिपमा तलको मध्ये कुन प्रविधि पर्दछ? एप्पल, एपिएलई, एपिई, एइपी। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले अध्ययन गर्नुभएको छ भने पक्कै पनि मिलाइसक्नु भएको छ होला। र यो एप्पल, एपिई, एपिई भन्ने बारेमा चाहिँ यसको बारेमा मैले विस्तृत रूपमा जानकारी चाहिँ यहाँहरूलाई अर्को क्लासमा दिनेछु। आज चाहिँ हामी प्रश्न उत्तर मात्रै गरौँ। र यसको सही उत्तर चाहिँ पहिलो अप्सन रहेको छ एपिपिएलई। प्रश्न गर्ने सिपमा चाहिँ एपिपिएलई प्रविधि पर्दछ। त्यस्तै हामी 27औं नम्बरमा जाउँ। कक्षा कोठामा शिक्षक र विद्यार्थी बीच हुने अन्तर्क्रियालाई के भनिन्छ? निर्देशन, प्रश्न गर्ने सिप, पूर्व ज्ञान परीक्षण, माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सेकेन्ड अप्सन प्रश्न गर्ने सिप। त्यस्तै अब 28औं प्रश्न हेरौँ हामी। विद्यालय व्यवस्थापनमा आधारित शैक्षिक व्यवस्थापनका प्रमुख पक्ष अन्तर्गत तलको कुन पर्दैन? अप्सनहरू रहेका छन् सिकाइ उपलब्धिमा जोड, सेकेन्ड अप्सन ज्ञान प्राप्तिका लागि विद्यालय निर्माण, थर्ड अप्सन विद्यालय व्यवस्थापनका लागि पद्धतिको निर्माण र लास्ट अप्सन रहेको छ समय व्यवस्थापनमा जोड। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ लास्ट अप्सन समय व्यवस्थापनमा जोड। अब हामी लागौँ 29औं प्रश्नमा। विद्यालयभित्र वा बाहिरको अवस्थामा अपेक्षित उपलब्धिहरू प्राप्त गर्न गरिने सम्पूर्ण प्रयासलाई पाठ्यक्रम भनिन्छ। यो परिभाषा चाहिँ कसको रहेको छ? अप्सनहरू सायलर र अलेक्जेन्डर, टेलर र कनिङहम, रुसो र फ्रोवेल, टेलर र कम्बेल। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन पहिलो अप्सन सायलर र अलेक्जेन्डरको चाहिँ यो परिभाषा रहेको छ। 30औं प्रश्न हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3को वार्षिक कार्यघण्टा कति निर्धारण गरिएको छ भनिएको छ। अप्सनहरू रहेका छन् 676 घण्टा, 776 घण्टा, 576 घण्टा र 832 घण्टा। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी अर्थात् लास्ट अप्सन 832 घण्टा चाहिँ कक्षा 1-3को वार्षिक कार्यघण्टा रहेको छ। त्यस्तै हामी 31औं नम्बरको प्रश्नमा जाउँ। सिकाइलाई मूर्त रूप दिन र ठोस धारणा बसाल्न तलको मध्ये कुन कुराले सहयोग गर्दछ? शैक्षिक सामग्री, कक्षा कोठा व्यवस्थापन, शिक्षण विधि, शिक्षण व्यवस्थापन। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भयो होला। एकदम सजिलो प्रश्न रहेको छ। यस प्रश्नको सही उत्तर चाहिँ पहिलो अप्सन रहेको छ शैक्षिक सामग्रीले चाहिँ सिकाइलाई मूर्त रूप तथा ठोस धारणा चाहिँ बसाल्न सहयोग गर्दछ। अब हामी 32औं नम्बरको प्रश्नतर्फ लागौँ। स्रोत सामग्रीको अर्थ तलको मध्ये कुन हो? अप्सनहरू ठोस धारणा दिने सामग्री, अतिरिक्त ज्ञान दिने सामग्री, अमूर्त ज्ञान दिने सामग्री र स्थल सामग्री। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सेकेन्ड अप्सन अतिरिक्त ज्ञान दिने सामग्रीलाई चाहिँ हामी स्रोत सामग्री भन्दछौँ। त्यस्तै अब हामी 33औं प्रश्नतर्फ लागौँ। तलको मध्ये कुन योजनाको समय निश्चित हुँदैन? अप्सनहरू वार्षिक कार्यतालिकाको हुँदैन कि, एकै योजनाको हुँदैन कि, वार्षिक शैक्षणिक योजनाको हुँदैन कि, दैनिक पाठ योजनाको हुँदैन त? पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ एकै योजना अर्थात् सेकेन्ड अप्सन एकै योजनाको चाहिँ समय निश्चित हुँदैन। 34औं प्रश्न हेरौँ। विद्यालय सुधार योजना कार्यान्वयन गर्ने पदीय जिम्मेवारी कसको हो? अप्सनहरू प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक, शिक्षक अभिभावक सङ्घ। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला
र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन पहिलो अप्सन, अर्थात् प्रधानाध्यापकको चाहिँ पदीय जिम्मेवारी रहेको हुन्छ विद्यालय सुधार जुन योजना कार्यान्वयन गर्ने। त्यस्तै अब हामी 35औं नम्बरको प्रश्नमा जाउँ। कुन शिक्षण विधि सानो सानो एकाइको गहन अध्ययनमा आधारित हुन्छ? अप्सनहरू सर्वेक्षण विधि, परियोजना विधि, घटना अध्ययन विधि, प्रदर्शन विधि। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन थर्ड अप्सन, अर्थात् घटना अध्ययन विधि चाहिँ यो एउटा सानो सानो एकाइको पनि गहन अध्ययन गर्ने यो शिक्षण विधि यसलाई भनिन्छ। हामी अब 36औं प्रश्नमा जाउँ। उपचारात्मक शिक्षणको अर्थ तलका मध्ये कुन हो? अप्सनहरू विद्यालयात्मक शिक्षण, निर्णयात्मक शिक्षण, सुधारात्मक शिक्षण, माथिका सबै। पक्कै पनि यो प्रश्न पनि सजिलो नै प्रश्न रहेको छ, हजुरहरूले पक्कै पनि मिलाइसक्नु भयो होला। यो उपचारात्मक भन्ने बित्तिकै एउटा कुरा सम्झिनु होला, जसको सही उत्तर चाहिँ अप्सन सी रहेको छ सुधारात्मक शिक्षण। उपचार भनेकै के हो? सुधार हो, त्यसकारण सही आन्सर चाहिँ अप्सन सी अर्थात् सुधारात्मक शिक्षण भएको छ। 37औं प्रश्न। आधारभूत शिक्षा पाठ्यक्रम 2069 अनुसार आधारभूत तह कक्षा 6-8मा प्रयोगात्मक कार्यलाई मूल्याङ्कनमा समावेश नभएको विषय कुन हो? अप्सनहरू नेपाली, गणित, नैतिक, सामाजिक अध्ययन र जनसङ्ख्या। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी, गणित विषय चाहिँ जुन प्रयोगात्मक कार्यमा समावेश नभएको विषय रहेको छ। त्यस्तै अब 38औं नम्बरको प्रश्न हेरौँ। तलका मध्ये कुन वैधताको प्रकारको होइन, अर्थात् तलका मध्ये कुन चाहिँ वैधताको प्रकार होइन? यहाँ प्रकार को भएको छ, यसलाई सच्याएर बुझ्नु होला, प्रकार मात्रै हो है। वैधताको प्रकार कुन होइन भनिएको छ? विषयगत वैधता, पूर्व क्षेत्रीय वैधता, त्यस्तै लम्बीय वैधता र समवर्ती वैधता। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी, लम्बीय वैधता चाहिँ वैधताको प्रकारमा पर्दैन। 39औं प्रश्न। आधारभूत तह कक्षा 1 देखि 5 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कनमा विद्यार्थीले ख श्रेणी ल्याउन कम्तीमा कति रेजा प्रतिशत ल्याउनुपर्ने व्यवस्था विद्यमान पाठ्यक्रममा रहेको छ? अप्सनहरू 32%, 40%, 50%, 60%। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी, अर्थात् 40% रेजा प्रतिशत चाहिँ ल्याउनु पर्ने हुन्छ। 40औं प्रश्न हेरौँ। विद्यार्थीको व्यवहार परिवर्तनको मूल्याङ्कन गर्नुपर्दा तलको मध्ये कुन मूल्याङ्कनको साधन प्रयोग गरिन्छ? अप्सनहरू रुजु सूची, मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा, एकाइ परीक्षा। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए, रुजु सूची चाहिँ प्रयोग गरिन्छ। त्यस्तै अब हामी 41औं नम्बरको प्रश्न हेरौँ। तलका मध्ये कुन विधिमा शिक्षण क्रम परिभाषा वा नियमबाट सुरु भई प्रयोगका उदाहरणमा छकिन्छ अर्थात् टुङ्गिन्छ? अप्सनहरू आगमन विधि, निगमन विधि, व्याख्यान विधि, प्रयोगात्मक विधि। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सेकेन्ड, अर्थात् अप्सन बी, निगमन विधिमा चाहिँ शिक्षण क्रम चाहिँ परिभाषाबाट सुरु भई जो चाहिँ उदाहरणमा सकिने गर्दछ। 42औं प्रश्न हेरौँ। कार्यमूलक अनुसन्धान किन आवश्यक हुन्छ? अप्सनहरू शिक्षण सिकाइमा सुधार गर्न, शिक्षणका बाधा हटाउन, निष्कर्षको सामान्यीकरण गर्न, आधारभूत सिद्धान्त निर्माण गर्न। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन पहिलो अप्सन, अर्थात् शिक्षण सिकाइमा सुधार गर्न चाहिँ कार्यमूलक अनुसन्धानको आवश्यक पर्दछ। त्यस्तै अब हामी 43औं प्रश्नतर्फ जाउँ। ठोस वस्तु वा नमुना दुवै उपलब्ध नहुने अवस्थामा अथवा नहुने ठाउँमा कस्तो शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ? अप्सनहरू चार्ट, तालिका, चित्र र तस्बिर, वास्तविक वस्तु, प्राकृतिक वस्तु। पक्कै पनि यस प्रश्नको सही उत्तर रहेको छ चित्र तथा तस्बिर चाहिँ हामी प्रयोग गर्न सक्छौँ जुन चाहिँ ठोस तथा नमुना उपलब्ध नहुने ठाउँमा। 44औं प्रश्न हेरौँ। जङ्क इमेल इज अल्सो कल्ड, अर्थात् जङ्क इमेललाई अर्को के पनि भनिन्छ भनिएको छ? अप्सनहरू स्प्याम, स्पुफ, स्निफर स्क्रिप्ट, अर्थात्
स्पुल। र यहाँहरूले चाहिँ सकेसम्म यो जुन कम्प्युटर खण्डबाट आउने प्रश्नहरू छ यसलाई चाहिँ अङ्ग्रेजीमै अध्ययन गर्नुहोला, किनकि यहाँभन्दा अगाडिको माध्यमिक तह, निम्न माध्यमिक तह तथा जुन प्राथमिक तहको शिक्षक सेवाको जुन आएको इक्जाम भएको थियो त्यसमा चाहिँ सबै तहमा चाहिँ इङ्ग्लिसबाटै क्वेसन राखेको कारणले चाहिँ यो चाहिँ इङ्ग्लिसमा अध्ययन गर्ने कोसिस पक्कै गर्नुहोला। र यस प्रश्नको उत्तर हजुरहरूले मिलाइसक्नु भयो होला। यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन स्प्याम, अर्थात् जङ्क इमेललाई चाहिँ हामी स्प्याम पनि भन्दछौँ। 45औं प्रश्न हेरौँ। एनएफसी 2076 अनुसार सूचना तथा सञ्चार प्रविधि कुन साधनका रूपमा स्थापित हुँदै आएको छ? अप्सनहरू व्यक्तिगत क्षमता विकास, संस्थागत विकास, शैक्षिक विकास, आर्थिक विकास तथा माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ माथिका सबै। 46औं प्रश्न हेरौँ। स्लाइड सो क्यान बी मेड। अप्सनहरू रहेका छन् प्रेजेन्टेसन सफ्टवेयर, वर्ड प्रोसेसिङ सफ्टवेयर, स्प्रेडसिट सफ्टवेयर र वेब डिजाइन सफ्टवेयर। अर्थात् स्लाइड सो हामी कुन चाहिँ सफ्टवेयर युज गरेर बनाउन सक्छौँ भनेर सोधिएको छ, जसमा अप्सनहरू यहाँहरूले भर्खरै सुन्नुभयो। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला। म अप्सन फेरि एकचोटि दोहोऱ्याएँ। प्रेजेन्टेसन सफ्टवेयर, वर्ड प्रोसेसिङ सफ्टवेयर, स्प्रेडसिट सफ्टवेयर र वेब डिजाइन सफ्टवेयर। पक्कै पनि यहाँहरूले उत्तर अनुमान लगाइसक्नु भयो होला। हामीले स्लाइड सो चाहिँ हामीले प्रेजेन्टेसन सफ्टवेयरबाट मात्रै बनाउन सक्छौँ, चाहे त्यो माइक्रोसफ्ट वर्ड्सको पावर पोइन्ट होस्, अर्थात् अनेक अन्य भिडियो एडिटर जुन सफ्टवेयर हुन्छन् प्रेजेन्टेसन त्यहाँबाट होस्, हामीले त्यहाँबाट चाहिँ यो स्लाइड सोहरू बनाउन सक्छौँ। 47औं प्रश्न हेरौँ। दिएको अप्सनहरूमध्येबाट सही क्रम छान्नुहोस् भनेर सोधिएको छ, जहाँ लेखिएको छ 1 नम्बरमा रहेको छ उपन्यास, 2 नम्बरमा रहेको छ लेखक, 3 नम्बरमा रहेको छ पुरस्कार, 4 नम्बरमा रहेको छ कथा र 5 नम्बरमा रहेको छ प्रकाशित। यिनीहरूको चाहिँ यिनीहरूलाई चाहिँ जुन घटना, कथा, वस्तु, यिनीहरूको प्रकृति अनुसार चाहिँ हामीले पहिला कुन आउँछ र लास्टमा कुन आउँछ भन्ने कुरा चाहिँ हामीले यहाँ पत्ता लगाउनु पर्ने हुन्छ। सर्वप्रथम त हामीले यहाँ कुन चाहिँ पहिला आउँछ त्यो हेरौँ होइन। उपन्यास, लेखक, पुरस्कार, कथा र प्रकाशित मध्ये चाहिँ सर्वप्रथम चाहिँ यहाँ कुन आउँछ? लेखक आउँछ है। लेखक आउने भएकाले हामीले पहिलो अप्सनमा चाहिँ अप्सन 2 भएको अप्सन छ कि छैन हेरौँ, अर्थात् सुरुमा अप्सन 2 भएको अप्सन छ कि नै हेरौँ। एमा छैन, 5 बाट सुरु भयो, एमा चाहिँ 3 बाट सुरु भयो, अप्सन सीमा 2 बाट सुरु भयो, अप्सन डीमा चाहिँ 1 बाट सुरु भयो। भने अब हामीले यसमा अरू कुनै दायाँ बायाँ यताउता नलागिकन तपाईँहरूले ढुक्कका साथ एन्सर चाहिँ अप्सन सीमा लगाउन सक्नुहुन्छ। यसरी पनि हजुरहरूले आफ्नो टाइम बचाउन सक्नुहुन्छ। प्राय आइक्यूमा चाहिँ यसै गर्नु होला है, टाइम बचाउनको लागि यो गर्नु होला। तर पनि हामी अरू हेरौँ। लेखक पहिला आउँछ, लेखक पछाडि के आउँछ? कथा आउँछ है, उसले लेख्यो। उपन्यास आउँछ भन्नु होला। उपन्यास भनेको के हो भन्दा कथाको ठुलो भागलाई चाहिँ हामी उपन्यास भन्छौँ। कथा मिलेर चाहिँ के भन्छ? उपन्यास भन्छ। त्यसमा लेखक आयो, लेखकले कथा लेखे, कथालाई जोडेर उनले चाहिँ एउटा उपन्यास तयार गरे। उपन्यास तयार गरिसकेपछि यिनले चाहिँ उपन्यास के गरे? प्रकाशित गरे। र प्रकाशित गरिसकेपछि यदि त्यो प्रकाशितले चाहिँ कुनै राम्रो भयो भने चाहिँ उसले के गर्यो? पुरस्कार प्राप्त गर्यो। सो अनुसार यसको सही अप्सन चाहिँ अप्सन यो सी अप्सन रहेको छ। 2, 4, 1, 5, 3 अर्थात् लेखक, कथा, त्यस पछाडि उपन्यास, प्रकाशित अनि पुरस्कार हुन्छ। अब हामी 48औं नम्बरको प्रश्न हेरौँ। फाइन्ड द वर्ड भनेको छ, अर्थात् नमिल्ने वर्ड चाहिँ हामीले यहाँ पत्ता लगाउनु पर्ने हुन्छ। जुन, जुलाई, अगस्त र डिसेम्बर दिएको छ। अब यसमा चाहिँ हेर्नुहोस्, महिना दियो होइन, 4वटा महिना दियो, हामीले कसरी छुट्याउने त है? 4वटा महिना दियो कसरी छुट्याउने? यसमा लेटरको आधारमा पनि हुनसक्छ, त्यस्तै यसमा अर्थको आधारमा पनि हुनसक्छ, विभिन्न आधारहरू हुनसक्छ। यसलाई पनि हजुरहरूले अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ नमिल्ने अप्सन भनेको चाहिँ पहिलो अप्सन है, जुन। र यसको लजिक भनेको के हुन्छ भन्दा जुलाई, अगस्त र डिसेम्बरमा चाहिँ यो 3वटा महिना चाहिँ 31 को महिना हुन्, यिनीहरूमा 31 को दिन हुन्छ भने जुन महिनामा चाहिँ यो मात्र 30 दिनको हुन्छ। मतलब अर्थात् यो जुन चलिरहेको महिना यो जुन महिना हो, यो महिना चाहिँ 30 दिनको हुन्छ। बाँकी जुलाई, अगस्त र डिसेम्बर चाहिँ यो 31 दिनको भएकाले यसरी चाहिँ जुन महिना अर्थात् अप्सन ए चाहिँ नमिल्ने अप्सन रहेको छ। 49औं प्रश्न हेरौँ। कम्प्लिट द सेरिज अथवा सेरिज पुरा गर्नुपर्ने छ। यहाँ दिएको छ 325, 259, 204, 160, 127, 105 वाट भनिएको छ। यो प्रश्नलाई पनि हजुरहरूले भिडियो पज गरेर अर्थात् कपीमा टिपोट गरेर आफ्नै दिमागले चाहिँ यो प्रश्न गर्ने कोसिस गर्नुहोला, अनि मात्र तपाईहरू प्रश्न एन्सरतर्फ अगाडि बढ्नुहोला। किनकि यहाँबाट हजुरहरूले हेर्नुहुन्छ हामीले भनिदिएको आधारमा त्यो चाहिँ खासै दिमागमा बस्दैन। आफैले प्र्याक्टिस गर्नुभयो भने चाहिँ
त्यो चाहिँ चिरस्थायी रूपमा दिमागमा बस्ने गर्दछ। र यसमा चाहिँ लोजिक को आधारमा राखेको छ। हामीले घट्दो सिरिज देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सिरिजहरू जुन छ घट्दो रहेको छ। यो घट्दो सिरिजहरू देख्ने बित्तिकै हजुरले पक्कै पनि यो घट्दो क्रमको हो भन्ने कुरा थाहा पाउनु पर्यो। र यहाँ चाहिँ कुनै निश्चित अङ्कहरू के गरिएको हुन्छ, घटाइएको हुन्छ, निश्चित अङ्कहरू घटाइएको हुन्छ। यसमा हेरौँ, यसमा के गरिएको छ भन्नुहुन्छ भने यसमा निश्चित अङ्कहरू घटाइएको छ। 325 बाट चाहिँ यसमा 66 घटाइएको छ। 325 बाट 66 घटाउँदा चाहिँ 259 आएको छ। यहाँबाट 66 घटाइएको छ। अब यसमा चाहिँ के गरिएको छ, 55 घटाइएको छ है। 66, 55, 44, 33, 22, 11 एवं रीतिले चाहिँ यहाँ घटाउँदै गएको कारणले गर्दा चाहिँ यसमा चाहिँ 66 घटाइयो। त्यस पछाडि 259 बाट 55 घटाउँदा 204 आयो। 204 बाट अब हामीले 44 घटायौँ भने 160 आउँछ। 160 बाट अब हामीले 33 घटाउँदा 127 आउँछ। 127 बाट 22 घटाउनु पर्यो, 105 आउँछ भने अब हामीले 105 बाट 11 घटाउनु पर्यो र 105 बाट हामीले 11 घटायौँ भने चाहिँ 94 एन्सर चाहिँ यसको आउने गर्दछ। यसरी यो प्रश्नलाई समाधान गर्नुहोला। 50औं प्रश्न हेरौँ। रामको एक महिनाको आम्दानी 9600 छ। उसले प्रत्येक महिनाको आम्दानीको अर्थात् 9600 को 75% खर्च गर्छ भने उसले वार्षिक बचत कति गर्छ होला भनेर सोधिएको छ। र यस्तो प्रश्नलाई पनि हजुरहरूले प्र्याक्टिस गरेर मात्रै अगाडि बढ्नु होला। र यसमा चाहिँ धेरै लामो लजिक नलगाउनु होला। हामीले आइक्यूमा लगाउने एकदम छोटो लजिक हो। जति छोटो लजिक हामीले आइक्यूमा लगाउन सक्यौँ त्यति नै हामीले धेरै प्रश्नहरू समाधान गर्न सक्छौँ। यसमा चाहिँ 9600 को महिनाको बचत, महिनाको खर्च, वर्षको बचत, वर्षको खर्च, यी कुराहरू झन्झट नगर्नुहोस्। यसको लागि सिम्पल ट्रिकलाई के लगाउनुहोस् भन्दा जुन 9600 यसको वार्षिक आम्दानी मासिक आम्दानी जुन छ, रामको जुन मासिक आम्दानी छ त्यसलाई सर पहिला के गर्नुहोस्, वार्षिक आम्दानी कति छ त्यो निकालिदिनुहोस् हैन। वार्षिक आम्दानी निकालिदिनुहोस्। 9600 को वार्षिक आम्दानी निकाल्न यहाँहरूले 9600 × 12 गर्नुभयो भने 1,15,200 चाहिँ रामको वार्षिक आम्दानी आउँछ। पेन नभएको कारणले चाहिँ अलि समस्या भएको, तैपनि बुझ्नु होला है। 9600 अर्थात् रामको वार्षिक आम्दानी निकाल्नु। सर्वप्रथम 9600 लाई 12 ले गुणन गर्नुभयो भने 1,15,200 रुपियाँ चाहिँ रामको वार्षिक के आउँछ, जुन कमाई आउँछ। र प्रश्नमा सोधेको छ भने के भनेको छ, वार्षिक बचत कति होला भनेपछि अब यहाँ के सोधेको छ 75% है। 75% त उसको खर्च हो भने उसको बचत कति हुन्छ, 25%। कुरो बुझ्नुमा नि 9600 उसको महिनाको कमाई छ। यसलाई वर्षको गर्ने हो भने 1,15,200 रुपियाँ यसको रामको वार्षिक कमाई हुन आउँछ। प्रश्नले सोधेको छ वार्षिक बचत कति होला र प्रश्नमै भनिदिएको छ 75% चाहिँ उसले खर्च गर्छ भने हामीलाई चाहिएको बचत हो। बचत कति हो त, 25% हो भने 1,15,200 को 75% 25% यहाँले निकालिदिनुहोस्, जसको सही आन्सर आउँछ 28,800। अर्थात् रामले एक महिनाको 9600 कमाउँदा 75% खर्च गरेर वार्षिक बचत चाहिँ 28,800 चाहिँ उसले गर्दो रहेछ। आजलाई यति नै। हामीले परीक्षा केन्द्रित, परीक्षामा आधारितै रहेर जुन मोडेल प्रश्न प्रस्तुत गऱ्यौँ, यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रकारको सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। र भिडियो अन्तिमसम्म हेर्नुभयो भने म यहाँलाई रिक्वेस्ट गर्दैछु भिडियोमा एउटा लाइक अवश्य पनि गरिदिनु होला र धेरैभन्दा धेरै ठाउँमा सेयर अवश्य पनि गरिदिनु होला। र आउँदै दिनमा हामी यस्तै परीक्षा केन्द्रित नमुना सेट र हामीले सिलेबस अनुसार पनि च्याप्टर वाइज विषयवस्तु छलफल गर्दै जानेछौँ। त्यसको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। बाँकी विषयवस्तु लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।